नमस्ते यहाँ सम्पूर्णलाई स्वागत छ यस युट्युब च्यानलमा रेगुलर छोटो र जानकारीमूलक भिडियो लिएर आउने क्रममा आज पनि एउटा जानकारीमूलक भिडियो लिएर पुनः उपस्थित भएको छु आजको विषयवस्तु रहेको छ भर्खरै मात्र आइपिओ निष्कासन तथा बन्द गराएको यस सिक्लेस हाइड्रोपावर लिमिटेडको आइपिओ बाँड कहिले हुनेछ र यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्म कतिजना लयनकर्ताले आवेदन दिएको छ साथसाथै यस कम्पनीको आइपिओ कतिजनाले पर्नेछ र कतिजनाको हात खाली रहनेछ विविध जानकारीमा आजको भिडियोको टपिक रहेको छ कृपया भिडियो स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला साथसाथै च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा भएको बेल आइकन थिची अलमा क्लिक गर्नुहोला किनभने मैले यस्तै यस्तै जानकारीमूलक भिडियोहरू रेगुलर अपलोड गर्ने क्रममा सबैभन्दा पहिला नर्सिङ पर्नेछ अहिलेको समयमा आइपिओ पर्नलाई भाग्यकै भर पर्नुपर्ने समय आइसकेको छ त्यसैले यस कम्पनीको आइपिओ पनि एकदम थोरैले मात्रै पर्नेछ र धेरैजनाको हात भने खाली रहनेछ आउनुहोस् विषयवस्तु रचौँ यस सिक्लेस हाइड्रोपावर लिमिटेडले भदौको 29 गतेदेखि असोजको 2 गतेसम्म प्रति किताहरू 100 रुपियाँ अङ्कित मूल्यको दरले 11,50,000 किता आइपिओ निष्कासन तथा बिक्री खुल्ला गराएको थियो भने यस कम्पनीले कुल किता को 3% अर्थात 34,500 किता सेयर आफ्ना कम्पनी कर्मचारीले छुट्याएको थियो भने 5% अर्थात 57,500 किता सेयर सामेल अनि कोषलाई सुरक्षित गराएको थियो भने कम्पनीले बाँकी रहेका 10,58,000 किता सेयर मात्रै सर्वसाधारणलाई बिक्री खुल्ला गराएको थियो यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्ममा अर्थात् असोजको 2 गतेसम्ममा 15,38,383 आवेदकले 1,72,44,380 किता सेयरको लागि आवेदन दिएको छ भने कम्पनीले माग गरेको भन्दा 16.30 गुणा बढी हुन आउँछ अब यस कम्पनीको आइपिओ बाँडफाँड पनि गोलापथाबाट बाँडफाँड हुने भएको छ किनभने यस कम्पनीको आइपिओमा मागभन्दा अत्याधिक धेरै बढी आवेदन परेको छ भने कम्पनीको आइपिओ गोलापथाबाट बाँडफाँड हुनेछ त्यो पनि 10 किताको दरले बाँडफाँड हुनेछ 10 किताको दरले बाँडफाँड गर्दाखेरि जम्मा भाग्यमानी 1,05,800 आवेदकलाई मात्रै यस कम्पनीको आइपिओ पर्ने देखिन्छ भने बाँकी 14,32,583 आवेदकको हात भने खाली रहनेछ अब यस कम्पनीको आइपिओ कहिले बाँड्नु होला त यस कम्पनीले यही आउँदो शुक्रबारसम्ममा प्री अलटमेन्टको काम सकाएर आउँदो आइतबारसम्ममा आइपिओ बाँड्नु गर्ने जानकारी दिएको छ आउँदो शुक्रबार प्री अलटमेन्टको काम सकाएर आइतबारसम्ममा यस कम्पनीको आइपिओ बाँडफाँड गराउने जानकारी प्राप्त भएको छ यस कम्पनीले आइपिओ निष्कासनलाई गराएको रेटिङमा कियर रेटिङ्स नेपालले कम्पनीलाई कियर एनपी डबल बी प्लस इग्योर रेटिङ प्रदान गरेको छ यसले समूहमै वित्तीय दायित्व पुर्याउन सक्ने सम्बन्धमा औसत जोखिम रहेको सङ्केत गर्दछ भने यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धको काम भने बियोगी क्यापिटल मार्केट लिमिटेडले गरेको छ यही थियो आजको छोटो र जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो यदि मन परेन अवश्य लाइक गर्नुहोला साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गर्नुहोला र साइडमा भएको बेल आइकन थिची अलमा क्लिक गर्नुहोला किनभने मैले यस्तै यस्तै जानकारीमूलक भिडियोहरू रेगुलर अपलोड गर्ने क्रममा सबैभन्दा पहिला नोटिस पाउनेछ आजले भिडियो यति नै छ अर्को भिडियो पुनः उपस्थित हुनेछु आजले बिदा चाहन्छु